अरूले साइबर क्राइम हालिले हाल्छ दाउदी घामले मतलब होइन जे होस् तपाईँहरू सपोर्ट गर्नुपर्ने है ग्याङ ग्याङ हो नि त है ब्लग हेर्नु भएको छ नि आज भोलि हेर्नुभयो सपोर्ट हान्नुपर्छ है दाइ बस लिएको थियो बन्द रहेछ कस्तो गिद्दी भयो होइन हेड गर्नेहरूले गर्दै गर्छ बाल छैन होइन होइन एउटा बोकेर चाहिँ खाइदिउँ न त पैसा पर्दैन यस मेरो चिन जान्छ म त सबजनासँग मेरो राम्रै चिन जान्छ कि होइन एउटा मात्रै भन्नु बोल्न नसक्ने यस्तै हो कि तानीहरू टन्नै हुन्छ भाइ टन्नै हामी छ नि त एकदम बबाल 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 टेनमा टेन के सक्छ त भाइ ओए भाइ तेरो साइकलमा त ब्रेक छैन नि त अनि यहाँ त मलाई लफडा हुन्छ नमस्ते के छ मेरो युट्युब फ्यामिली दाजुभाइ सब छ हजुर सबजना आजको न्यु डे न्यु भ्लगमा एकदम स्वागत छ सुत्यो कोही आइरहेको छ हल्का भगादेखि खोकेर रुगा उपर लगाइरहेको छु बाजेलाई बोल्ने गाह्रो हुँदो रहेछ सो म जाला काठमा चोकिदिनु अनि भ्लग स्टार्ट पनि यतैबाट हान्थेँ बा एका खोकी आइदिइहाल्छ के के भयो दुई दिनदेखि यस्तो भइरहेको छ यार खोकेर मेन त रुगाले चलाइरहेको छ यार दाजु बोल्नै मिल्दैन यार के भएको सो त्यो भ्लगमा एकदम हजुर सबजना स्वागत छ न्यु डे न्यु भ्लगमा सो साइकल त्यहाँ राखिदिएको छु सो यता अलिक स्टार्ट गरिदिएको है किनभने लास्ट ओभर गएर भइरहेको थियो भ्लग बनाउनु खास मन पर्ने थियो नि तर हिजो नि हाले होइन त्यो हाल्नु परेको त्यो लाइक भएको त्यस्तो कहीँ भन्नु नबोल्नु होला आज चाहिँ दाइको हेर सो दाइको चाहिँ उधारो तिर्नुपर्ने थियो त्यो दाइ खोक्ने आइहाल्ने कि दाइको उधारो तिर्नुपर्ने थियो खासमा दाइको मैले मोबाइलमा किनेको मेमोरी 500 रुपियाँ दाइकोबाट उधारो लिएको हो अनि सो मैले दाइको मोबाइलबाट उधारो लिएको थिएँ अनि सो ट्याक्क दाइको मैले 130 रुपियाँ तिर्न पाएको थियो अनि मैले 150 लिएर आएको छु 100 भएको मसँग त्यही पैसा थियो अनि 150 ल्याएको छु म 100 रुपियाँ म तिर्छु 30 रुपियाँ डिस्काउन्ट गरेर थुप्रै त्यो पैसा नतिर टर्ने भएपछि 1-1.5 महिनाभन्दा बेसी भइसक्यो अनि मोबाइलमा सोलाएर दाइले नराम्रो सोच्ला नि त्यही भाइले त्यस्तो गरी अब अर्को बालदेखि पनि जानुपर्छ होइन त्यो त्यो आफूले पनि त्यस्तो नराम्रो हुनु चाहिँ दिनुहुँदैन त्यही हो अनि पैसा पनि थिएन त्योहरू बल्ल बल्ल थियो 150 थियो जम्मा गरेर आएको थियो उबेरदेखि त्यही अब 100 रुपियाँ तिरेर अनि 30 रुपियाँ चाहिँ डिस्काउन्ट माग्नु पर्छ हुन्छ होला जस्तो लाग्यो सो ट्याक्क साइकल चाहिँ दियोस् एकदम बवाल भइसक्यो अब चाहिँ मेरो दाजुभाइ सो त्यो बाँकी भनेको अगाडिको ब्रेक छैन पछाडिको एउटा ब्रेक छ अर्को ब्रेक छैन नत्र अरू सब एकदम बवाल भइसक्यो ड्याङडुङ लगाएर साइकल चाहिँ ओभर त्यो अनि त्यसपछि पुरै घाँटीभरि कप सब पुरै जमिरहेको छ तर केही छैन आज तातो पानी खाएर हराउँछ होला जस्तो लागिरहेको छ त्यही हो लाग्नु पऱ्यो अगाडि त्यही ठ्याक गएर त्यस त्यसकै मेन जान लाग्यो पैसा तिर्नु किनभने अर्का खाइस तिर्नुपर्छ नत्र अरूहरूले नराम्रो छ त्यहाँ भाइ यस्तोहरू चुस्तोहरू चाहिँ भनेर भन्छ मान्छेले जज गर्छ मतलब पसलवाला त अहिले नराम्रो छन् त्यही एउटा आएर यसो वालको पैसा चाहिँ तिरिनु पर्ने भयो मेमोरीको पैसा आज चाहिँ मा कसम दाज भ्याएर यार ओभर पिलाने काम भइदिएको मल फर्काएको ओभर है हातको त के भनौँ कि सर्टेस्टर थियो रमाइलो पनि भ्याएको थियो तर लास्ट गाह्रो चाहिँ नुहाउनु पर्ने थियो नुहाउनु त माएन माएन अनि यतिकै गल्तीको म नुहाउनु सो बिहान बिहान मोबाइलमा चार्ज पनि थिएन भ्लग बनाउनु लागि थियो भने मैले बेलुकादेखि ट्याक स्टार्ट गरिदिनु तपाईँको पैसा सब थियो त्यो मेरो त भएर सो थियो अनि त्यसपछि क्यामेरा हल्लिन्छ त्यही हो अब त्यो पनि माया सपोर्ट गरिदिनुहोस् है जो गरिदिनु भयो भने हेरिदिनुहुन्छ भ्लग चाहिँ हेरिदिनुहोस् त्यही हो है सब्सक्राइब गरी छाडी नजाओस् माया सपोर्ट ट्याक ट्याक लगाएर गरिदिनु त्यो रात पर्नु लागि चाहिँ मतलब मजाले चपुर मलाई त अब पनि भन्छ है त्यो चपुरमा आउनै पर्छ भन्ने छैन नि त किनभने मलाई चपुरमै आएर मान्छेले फर्काइदिन्छ पिड्ना लाग्यो भने म किन चपुर आउनु होइन त सो म आफ्नै घरतिर भ्लग बनाउनु सक्छु त्यही तर आज काम परेर आएको नत्र म आउँदै आउँदिनँ चपुर आउनु मेरो काम पऱ्यो त्यस्तै काम पऱ्यो भने आउँछु सो पैसा तिरिनुपर्छ नि त दाइको त्यही भएर आएको नत्र म आउँदिनँ किनभने मलाई चपुर आउनुपर्ने पनि छैन सो त्यही हो काम परे आउँछु नत्र आउँदिनँ ट्याक लगाएर मेरै आफ्नै भ्लग छ मेरै घर छ है आफ्नै कामको मेरै भ्लग बनाउँछु नि त होइन सो भोलि चाहिँ जङ्गलतिर लाग्नुपर्ने हुन्छ हामी ड्याङ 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 भोलि चाहिँ जङ्गलको भ्लग आउँछ दाजुभाइ त्यही हो माया सपोर्ट गरिदिनु सबको लगाएर जस मेरो चौलाई त्यो राम्रै चिना जान्छ होइन दाइ सब जाइदिन्छु ड्याङ ड्याङ ग्याङ ग्याङ हो नि त है भ्लग हेर्नु भएको छ नि आज भोलि हेर्नुभयो सपोर्ट हान्नुपर्छ दाइ त्यही हो दाइको मैले साइकल साइलाई ल दाइ पसलमा गराउँछु हल्का उति अगाडि बस्नु साइकल चाहिँ सो दाइको तरकारी पसलै हो सो दाइको तरकारी पसलमा पनि आएर भिजिट हान्दिउँ दाजुभाइ मेरो जो सबैजनासँग राम्रै चिन जान्छ तर कोही कोही छन् त्यस्तो मैले राम्रो खोज्दाखेरि पनि नराम्रो भनिदिनेहरू पनि छ तर मलाई त्यस्तो ओभर केही लाग्दैन है किनभने मलाई पिकनिकै पिकनिक भइरहेको छ त्यस्तो भयो मलाई अस्ति यहीँ पागल भनिदिएको मलाई नराम्रो लाग्छ त्यहाँ हाम्रो पनि मन है बिगार पागल सो त्यो
अगाडि आएको बसाउँछ अनि म त्यहाँबाट चाहिँ हिँड्दै चल्दैको कति साइकलमा जानु भनेर त्यहाँको थुप्रो समयपछि आयो आज चोकतिर चाहिँ यस्तो हेर्छु चलबल चलबल पनि हान्दिनँ किनभने म थुप्रै समयपछि आयो नि त जस केही छैन विकसित त चपुर कहिले हुँदैन दाजुहरू त्यही है जस खोकी अहिले हराएको छ पानीपुरी अङ्कलहरू पनि यसो म पानीपुरी सानीपुर केही खाँदिनँ पैसा पनि छैन खाजा पनि खाँदिनँ खोकी पनि लागिरहेको छ है त्यहाँको लागि त्यहाँदेखि बसल चाहिँ अलिक अगाडि नै छ यहाँबाट सोचेतिर लाग्नुपर्ने जस्तो लाग्यो बसलतिर लो सकेपछि के जङ्गल चिन्नुहुन्छ नि ड्याङ ड्याङ व्यापार भइरहेछ ड्याङ ड्याङ भ्लगहरू हेर्नु भइरहेछ नि हेर्नुपर्छ है त्यहाँ सो ग्याङ ग्याङ आज चाहिँ म खाँदिनँ दुइटा एकै ठाउँमा दुइटा पानी पुरी छ मतलब दुईजनाको बिचमा चाहिँ हाम्रो अङ्गलहरू बिचमा कम्पिटिसन परिरहेको छ नि त ओभर दाजुभाइ जोस् रमाइलो भइरहेको छ फाइनली अनि 5K सब्सक्राइबर 6K चाहिँ लगभग घुम्न थाल्छ जोस् खुसी पनि लागिरहेको छ भनौँ है त्यहाँको आएर एउटा एउटा त्यो अनि त्यहाँदेखि कसरी लगभग अगाडि हुनुपर्छ अब त म क्रेज क्रेज केही देखाउँदैन किन क्रेज देखाउने त जे छ त्यही देखाउनु पर्ने थियो भने मैले थाहा पाएँ त्यो किनभने क्रेज देखाउँदा पनि जोस् गाली आइयो नि त तर जोस् ग्याङ ग्याङ दाजुभाइहरू त्यही हो तपाईँलाई सधैँ अगाडि त मैले साइकलमा आइराख्दै कति साइकलमा हिँड्नु है साइकलमा हाँक्दा हाँक्दा थाकिसकेँ म त्यही भएर चाहिँ आज चाहिँ हिँडेर चल्छौँ भनेर त्यो चलपल चपुर किन आज सुनसान लागिरहेको छ दाजुभाइहरू मलाई त किन चपुर आज पुरा सुनसान छ टोटली यार म आएर हो कि होइन दङ्गल चपुर आज पुरा सुनसान छ त किन शनिबार शनिबार आज ल ऊ त्यो मोबाइल पसल खुल्छ खुल्दैन है खुल्छ होला है खुल्यो होला है त्यही त मोबाइल पसल फेरि त्यही मोबाइलको लागि आएर फेरि मोबाइल पसल बन्द भयो भने त म त गइगयो नि मोबाइलको पैसा तिर्नु थियो कि दाइ हिजो अस्ति देखेको सही 130 जति बाँकी थियो त्यही तिर्नु आज त्यो आज शनिबार रहेछ त्यही भएर चाहिँ मोबाइल पसल बन्द भयो भने चाहिँ म बित्थामा आएको मात्र हुन्छ मेरो यति धेरै मेहनत मात्र खेर जान्छ कि म मोबाइल पसल मोबाइल पसल नआएको ग्याङ ग्याङ के सङ्ग क्यारम हान्दिएको ग्याङ ग्याङ जेस् ल बाउ छैन क्या तपाईँहरू दुईजना होइन नाति जेस् अनि नाति भने छोरा जस्तै त हो नि त ल भाइ ग्याङ ग्याङ खतरा हानिदिँदो रहेछ भाइले क्यारम ल भाइको एक सर्टहरू भाइको एक सर्टमा हान्दु नि त भाइ एक सर्ट भाइकोमा हान्दिन्छ र दाजुभाइ अँ खतरा हानिदिँदो रहेछ अङ्कलले त ल क्यारम किङ हो क्या अङ्कल ओ ओ झन् एक सर्ट हान्छु भाइ कुन काल हान्यो कस्तो आ तिमीले बिलाइदियो कस्तो बिलाइदियो त भाइ हान्थ्यो बिलाइन्छ भएन त होइन म त खेल्दिनँ भाइ अङ्कल खेल म त कामसम्म कामसम्म मेरो अङ्कल भयो म त एकछिन म आउँछु भाइ त्यहाँ मोबाइलको पैसा रहेछु म त मोबाइलको पैसा दिँदै आएको अङ्कल सो क्यारमको त म पहिला खेल्थेँ लो झोला नखेला सुरु भइसक्यो टक्लाएर मोबाइलको पैसा तिर्थ्यौँ पहिला ग्याङ ग्याङ दाजुभाइहरू त्यही मोबाइलको पैसा टक्क तिरेर त्यसपछि हामी लाग्नु पर्ने रहेछ घरतिर दाजुभाइहरू धोकै भयो यार बित्थामा यार छ्या मोबाइल पसल यही थियो बन्द रहेछ कस्तो गिद्दी बनाइदियो नि यार बित्थामा मात्रै यत्रो टाढाबाट आएको झन्को लागि लास्ट रहेछ मलाई अङ्कल मोबाइल पसल खुल्दैन आज बिहानै खुलिएको कि छैन मोबाइल पसल झन् पैसा तिर्नु थियो यार त्यत्रो टाढाबाट आएको लास्ट लगेर पसल खुल्यो कस्तो टेन्सनको बेला टेन्सन झन्डै मोबाइलको पैसा तिर्नु भनेर आएको यार लास्ट लगेर मोबाइल पसल 100 रुपियाँ थियो कि 150 रुपियाँ लिएर आएको थिएँ भएकै त्यति थियो उहिलेदेखि यही गोजी गोजीमा थिएँ मैले चलाएको थिइनँ कागज छ अनि 100-150 थियो त्यही लास्ट त्यत्रो टाढो आयो लास्टमा आएर पसलै बन्द दाजुभाइहरू गयो बित्थ मेहनत मात्र मेरो खेर गयो यार सो केही छैन त्यहाँ अब त आनन्दले घटी लाग्नुहोस् केही कामै छैन मेरो जब आउनु त्यही मोबाइलको पैसा तिर्न आएको त्यही पनि ब्लग खतमै भन्छ आजभोलि जस ठिक छ जस अङ्गलको चाहिँ जस भाइरल चपुरको भनौँ ड्याङ्के ड्याङ मान्छे भिड्छ उता खाली यता भिड्थ्यो म त्यहाँ डङ्गल खासमा मोबाइल आज शनिबार चाहिँ थाहा नै मोबाइल पसल नखोल्दा हेर्छ मोबाइलको पैसा तिरौँ भनेर आएको लास्टमा खतम भयो घाँटी पुरै उसलाई आएर खोकी लगाएर पानीपुरी पनि खानै मिल्दैन एउटा बोकेर चाहिँ खाइदिउँ न त पैसा पर्दैन जस मेरो चिन्जान थियो म त सबजनासँग मेरो राम्रै चिन्जान छ कि होइन अनि एउटा मात्रै भन्नु धेरै धेरै गएको अङ्कलमा मोबाइलको पैसा दिनु भनेर आएको 100 रुपियाँ लास्टमा छ सोचे अङ्कल जेस अङ्कल जेस हाम्रो चिना जान्छ जे राम्रो अङ्कलको पानीपुरी पसल मात्रै आइदिनु होला म डेली मैले यदि कुनै चौरमा आएर कुनै टाइम पानीपुरी खायो भने चाहिँ यही अङ्कलको भाव किनभने यो अङ्कल जस्तो अरू मिठो कसैले बनाउनै हुँदैन कि पैसा बनाउनु अब आफ्नो अङ्कल हो तिनीहरूमा पढाउनु पानीपुरी दिएर पैसा दिएर खानु सक्थ्यो है तर सक्थिनँ पैसा कम छ किन सोध्यो है तपाईँहरूलाई त म त मेरो साइकल यहाँ राखेको छु साइकल साइकल लिएर अब लाग्नुपर्ने हुन्छ अगाडि साइकल मैले त्यहाँ राखेको छु सो राइ साइकल लिएर जानुपर्ने हुन्छ मैले ए मान्छे लगाएको ए यसले मागेर खाएको थियो यस्तो चाहिँ होइन दाजुभाइहरू किनभने आफ्नै जहिले डेली मात्रै आउँछ नि जाबेको खाँदै अङ्कललाई केही फरक पर्दैन त्यो चाहिँ मेरो साइकल चाहिँ आएको छ
मेरो साइकल लिएर भाग्न क्या दाजु तपाईँ ए चलाउनु थाले ल चलाउनु चलाउनु चार चार म घर जानु लाग्यो एक राउन्ड मेरो साइकल दाइलाई भाइरल छ दाइ मेरो साइकल त अलि खतरा हो नि हिजो भर बनाएको हाग्नु डरो स्ट्यान्ड माथि दाइ सो दाइले चाहिँ मेरो साइकल हाक्दैछ दाजुभाइ ल खतरा छ नि है दाइ खतरा नि दाजुभाइ मेरो साइकल खतरा हो साइकल हाक्दा कस्तो लाग्यो मेरो साइकल हाक्दा ट्याक लाग्यो भने जस खतरा छ नि त होइन अर्को पालि मलाई हल्का ढिलो भएपछि दाइ पानी खानु खानु सो त्यो ट्याक लाग्यो साइकल साइकल अगाडि बढ्नु पर्ने हुन्छ म कपुरमा पिङ्गु ल डरमा पिट्ने रहेछ अब खै कसरी बिगाएको थिएन यार के भनौँ है भलाइको जमाना खाने ल दाइ लाग्यो तिर आइपुग्यो उताबाट भ्लग हान्दै यो चाहिँ मुलाइट स्कुल हो तपाईँले देख्न सक्नुहुन्छ जबरको एकदम जबरको हरेक मान्छे चिन्छ मेरो साइडमा त्यहाँ मुलाइट हरेक मान्छेले चिन्छ होइन तर स्कुलमा चाहिँ मलाई के गरिदियो भनेदेखि चाहिँ होइन म जिन्दगीमा अब स्कुलमा है कहिले पनि छिर भन्यो भने म छिरिदिने कि त्यो चिनिहाल्छ खुसी लाग्यो छिर भन्यो भने म कस्तो अरू दिन मलाई छिर्न नदिएको भए ठिक थियो है अरू दिन म छिर्दाखेरि किन छिर्ने अरू दिन म छिर्ने सरस्वती पूजाको दिन म कस्तो मलाई पनि मन थियो है हाम्रो स्कुलमा प्रोग्राम सोग्राम हुँदैन थियो म स्कुलमै गएन हाम्रो स्कुलमा अनि म सिधै जनज्योति गएँ जनज्योतिमा छिर्नु थियो अर्को स्कुलमा गएँ दुईवटा जनज्योतिमा छिर्नु थियो जनज्योति गएको क्या स्कुलको भिडियो मात्र बनाउनु त मिल्छ होला नि त यार मैले त्यहाँ तपाईँहरूलाई एक्कासी मात्रै मुलाटको त्यहाँ रोकेँ होइन त भन्दै थिएँ भन्दा भन्दै रोक्नु कारण के थियो उताबाट चाहिँ मुलाटको पाले पाले दाई भनिदिउँ है पाले दाई चाहिँ घरदेखि मसँग चाहिँ त्यो सतरी पूजाको भ्लग होइन सबै त्यहाँ थाहा हुन्छ हल्का यताउति कुरा थिएँ मलाई चाहिँ त्यहाँ गएर साइबर क्राइम हाल्छ एन्ड त्यहाँदेखि भन्यो अब जोस् हेट्स गर्छन् हेट्स गरिने गर्दै गर्छ होइन त दाइ सो यतापट्टि आएर दाइलाई भेट्यो सो दाइले चाहिँ मेरो साइकल हाक्दै अनि दाइको पपुलर साइकल मैले हाक्दै दाइले मेरो भाइहरू साइकल यता यता यस्तो भइहाल्छ सो ट्याक साइकल चाहिँ एकदम तर बबाल छ त्यो ब्रेक छ गेर साइकल मलाई यस्तै साइकल कसैले गिफ्ट हान्दै त हुन्थ्यो है दाजु भाइहरू ल ट्याङ ट्याङलाई यस्तो त्यसमा चाहिँ हेलमेट साइकल लाउने हेलमेट भएर उभा भए चाहिँ बबाल भ्लग हुन्थ्यो यसरी बाटो देखाउँदै होइन दाई दाइको चस्मा फेरि चस्मा कति गरेँ 45 करोडको हेर्ने चस्मा कहाँको राजकुमारले दिएको रे 45 करोड दुबईको राजकुमारले 45 करोड जस्तोमा सो दाइ त्यो मलाई हेट्स गर्नेहरूलाई यस्तो एक दुई शब्द जाओस् त ल होइन हेट गर्नेहरूले गर्दै गर्छ बाल छ होइन ऊ आँट्दै होइन बोल्न नसक्ने यस्तै हो कि तानीहरू टन्नै हुन्छ भाइ हामी छ नि त ब्याक सपोर्ट दाजुहरू लाग्छ ओडा नम्बर दुई पुरै हो कि सबभन्दा ठुलो होइन रौतहरूमै सबभन्दा ठुलो ओडा भनेको हाम्रो दुई नम्बर ओडा हो दुई नम्बर ओडाको मान्छे हो क्या हामी अनि त कसैले के गर्दैन कि दुई नम्बर ओडाको मान्छे हो भाइ डराउने कुरै छैन कि अनि यो त हामी कुन ठाउँबाट गाडी बाटो बिर्सेँ मैले यो हामी अब यो टेकान्डो निक्लिनु थालेँ खासमै बाटोमा फर्स्ट टाइम आएको यतातिर म कहिले आएको थिइनँ सो यो साइकलमा ओडा नम्बर चार ओडा नम्बर चार यतातिर राइडमा निक्लेको जस बबाल जस्तो ठाउँहरू जस हाम्रो जस्तै गाउँ रहेछ टक्क लगाएर ग्याङ ग्याङ दाजु यस्तो रहेछ जस दाइले भेट्छ एकदम खुसीलाई ट्याक लगाएर सक्छु त अनि जस यस्तै हो रातभरलाई चाहिँ टक्राएर हामी तुफान राइडमा गएर त्यसपछि टक्क आउँदाखेरि तपाईँलाई भिड देखाइदिन्छ नि दाइ दाजुभाइ चलपल हान्थ्यो हामी यतातिर आइसक्यो के छ भाइहरू के छ के छ के छ केटाहरू ग्याङ ग्याङ के छ बल खेलिरहेको छ मलाई चिन्या भाइहरू कसैले चिनाएन होला है चिन्या र ट्याक हेर्नुपर्छ भ्लगहरू चाहिँ सो ट्याक आउने हामी साइकलमा चाहिँ दाइ होइन उबर खोकी आइरहेछ महाकसम कस्तो भइरहेछ सोटक हामी दाइको साथी घरतिर लाग्ला के दाइ चिन्नु पर्यो ल ड्याङ ड्याङ सब्सक्राइब लाइक सोत्यो बिसारी दाइको म जान लाग्ला सोत्यो उबर खोकी आइरहेछ महाकसम सोटक मैले नि भाइ मागी मागी हाके हो दिन्छु तिमीमा अर्को भाइ ल सो त्यो टाको लाग्छ जानु पर्ने हुन्छ मा तु खोकी लगाइरहेछ ऊ सो टाको जाँदैछु उतातिर लिएर दाइको साथी विप्लव विप्लव दाईको आएको भने त दाइ विप्लव दाईको आएको लास्टमा विप्लव दाइ छ यता जस मोबाइल फुलफुलहरू चाहिँ रहेछ ग्याङ ग्याङ होइन त अन्डी ट्याङ ब्याङ होइन त सो ट्याक ल्याएर अनि हामी पानी सानी खाएर टक्क लाग्नु पर्ने हुन्छ यस्तो गरिम भइरहेको नि माको जस खुसी लगाइरहेछ जस हामी राइडमा निक्लिएर आएको यहाँसम्म तर एउटा त्यो साइकल लाउने हेलमेट भएपछि चाहिँ अलिकति सहज हुन्थ्यो तर मसँग मनी छैन किनको लागि त्यही हो ड्याङ ब्याङ सो टक्क पानी सानी खानु लाग्छ दाई पानी खाइदिनु सो टक्कलाई दाइले पानी पिदि त्यहाँबाट चाहिँ वहाँनिर दुबईको आइफिल टावर पनि रहेछ दाजुभाइ यता म चाहिँ फर्स्ट टाइम आयो यतातिर चाहिँ म
आगोन थिनासम्म तिमीलाई खासै जबर आउनु पनि मन लाग्दैन त आउनु पनि मन लाग्दैन ट्याग आज चाहिँ थुप्रै दिन चाहिँ पछि आगो अनि ट्याग दाइलाई भेटेर भने यतातिर हाम्रो राइडमा पनि चल्दै गयो त्यता पनि गएर साइकल दाङ्गिनुहोस् तर मेरो साइकल पनि झन् एक्सपेन्सिभ हो नि त दाजुहरू कम छैन मेरो साइकल त ड्याङ ड्याङ जोस् यस्तै साइकल मन एउटा किनेर टक जोस् राइडहरू मलाई चाहिँ मलाई मनपर्छ जोस् एमआरबी दाई जोस् भ्लगिङमा चाहिँ जोस् मोटो भ्लगिङमा एमआरबी दाईहरू जस्तो भ्लगरहरू चाहिँ मनपर्छ तर अर्को भ्लगरमा चाहिँ अरू छ तर एमआरबी दाई पनि गर्छ के छ दिदी नमस्कार मैले चिनिहाँ तर नमस्कार चाहिँ गर्थेँ मैले दाजु दादा पानी खाइदिउँ टक लगाएर पानी सानो खानु पर्ने हुन्छ टक्क पानी सानो खाइदिउँ अर्को दाइले जाउँ न सोपर पानी सानो खाए टक्क जोस् सोध्यो अब हामी एकछिन यहाँ वेट सोइट गरेर त्यसपछि टक्क लगाएर साइकल लिएर चलबल हाल्न लाग्नुपर्ने हुन्छ साइकल लिएर अगाडि चलबल हाल्न जानुपर्ने हुन्छ नि त दिदी घरमा आएर टक्क दाई चिया नखाएको गाउँ भने तर के खानै पऱ्यो है फेरि मन थाहा पनि सकिनँ दाइले पहिला कस्तो छ दाई टेस्ट होइन है भाइ दाइले खाँदै हुनुहुन्छ चिया मिठो छ दिदीले बनाएको मैले नि खानै पर्ने तर भाइलाई क्यानाडादेखि मान्छेहरूले सपोर्ट गर्छ कस्तो हेड्स गर्दा नराम्रो लाग्छ नि त सो ब्ल्याक टी एकदम बवाल हो आफ्नो स्वास्थ्यको लागि होइन तर लास्ट त दाजु गाह्रो छ म खाइहेर्छु मिठो छ भनेर एकदम बवाल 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 10/10 के दाजुलाई टक हाम चिया चाहिँ खाएर जस्तो लाग्नु पर्ने छ किनभने रात पनि भन्नु थाल्छ नि दादा त्यो दाजु आइफिल टावर जस्तै रहेछ दुबईको टावर जस्तै ड्याङ्गा यसो हाम्रो साइकलहरू सब राइडरको साइकलहरू चाहिँ आएको छ तिनवटा राइडरको ट्याङ्गलाई त्यही अब हामी ट्याङ्गा चिया चिया खाएर चाहिँ राइडमा चलिदिनु पर्ने हुन्छ ओ भाइ तेरो साइकलमा त ब्रेक छैन नि त अनि यहाँ त मलाई लफडा हुन्छ ओ भाइ गाडी आइरहेछ जोस् फाइनली हामी आइपुगिसकेको ट्याङ्क दाइक घर छेउ समय ट्याङ्क जोस् रमाइलो भयो साइकल साइकल राइड एकदम ओभर मजा नि है मेरो साइकल त्यहाँ छ त्यो घटी लाग्नु पर्ने हुन्छ जोस् एकदम रमाइलो भयो भाइ सपोर्ट चाहिँ जोस् हेट गर्ने गर्छ नि त बाल भएन सो त्यो लाइक अनि सब्सक्राइब गर्न नभुल्नु होला अरूले साइबर क्राइम हालिले हाल्छ दाउदीको हामीलाई मतलब भयो जोस् तपाईँहरू सपोर्ट गर्नु पर्ने है एकदम ओके जोस् सपोर्ट छ सपोर्ट छ जोस् बाहिरको हेट गरे पनि ल त्यो दाजुहरू हेलो सब्सक्राइबर हेलो बाय बाय दाजुहरू ल बाय बाय सी यु इन द